NepalNews.com. News from Nepal, as it happens. नेकपा माओवादीका वरिष्ठ नेता पोष्टबहादुर बोगटी दिवाकरले अन्य दलहरू नयाँ राजनीतिक समीकरण बनाउन लागेकोले माओवादीले पनि एमालेसँग समीकरणको पहल गरेको स्पष्ट पार्नुभएको छ। हिमालय प्रेस क्लबमा बोल्दै उहाँले नेपाली काँग्रेसले प्रतिपक्षमा बस्ने कुरा गरेपछि एमालेसँग समीकरण बनाउनु पर्ने अवस्था आएको बताउनुभयो। अरू समीकरणमा जान्छ भने एमाले र माओवादी मिलेर समीकरण बनाएर जानु पनि हुन्न भन्ने कुरा त भएन। अहिलेको संसदको समीकरणले पनि मतलब अहिले जो संविधान सभाको निर्वाचनले पनि समीकरणहरू बनाएर जाने क्रम सकिन्छ सहमतिमा होइन भने कहाँ कहाँ समीकरण बनाएर जानुपर्ने हुन्छ त्यो अनुसार समीकरण बनाएर जानु। उहाँले राष्ट्रपति को हुने भन्ने बारे अझै टुङ्गो लागि नसकेको पनि स्पष्ट पार्नुभयो। काङ्ग्रेस नेता मिनेन्द्र रिजालले नयाँ बजेट ल्याउने बेला भएकोले संविधान सभाको बैठक सुचारू गराउन काङ्ग्रेसले भूमिका खेल्ने उल्लेख गर्नुभयो। असाध्यै टाइट समय तालिकामा हामी बसेका छौँ, त्यसमा अलिकति पनि एउटा पनि दिन छुट्यो भने पनि हामीले गर्न खोजेका कुराहरू पुरा नहुने खालको अवस्था हुन्छ, अथवा कुनै कुनै कुरा जसमा छलफल आवश्यक हुन्छ त्यो छलफललाई छुट्याएर टुङ्गो लगाउनु पर्ने खण्ड हुन्छ। त्यसैले हाम्रो पहिलो प्राथमिकताको विषय भने यो कामहरू सरकारले स्वाभाविक रूपले गर्नुपर्ने कामहरू 31 गते बजेटको पेस्की विधेयक पारित हुने कामका लागि समय तालिका हातबाट नखुस्कियोस् हातबाट नभिट्कियोस् र 17 गतेसम्ममा संविधान संशोधनको विधेयक पारित गर्न सकौँ भन्ने मूल मान्यताबाट काङ्ग्रेसको काम काङ्ग्रेसको संसदीय दलको भूमिका व्यवस्थापिका संसदमा त्यसै अनुरूप रहनेछ। मधेसका केही माग राज्य पुनर्संरचनासँग जोडिएकोले सबै माग तत्काल पूरा हुन नसक्ने उहाँले स्पष्ट पार्नुभयो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले देशले कुन दिशा लिन्छ भन्ने कुरा माओवादी काङ्ग्रेस र मधेसी दलहरूलाई मात्र थाहा भएको उल्लेख गर्नुभयो। यो कहाँ गएर ल्यान्ड गर्छ भन्ने एउटा हामीहरूलाई ठुलो जिज्ञासा हुन सक्दछ। यो कहाँ गएर चाहिँ सकिएला त यो कहाँ गएर चाहिँ विवादहरूको अन्त होला भन्ने क्रममा चाहिँ यो तिनवटा दलका शीर्षस्थ नेताहरूले अब व्यापक रूपमा संविधान सभामा आफ्ना दृष्टिकोणहरू राख्दाखेरि थाहा पाइन्छ। अरूले राखेकोबाट आउँदैन, माधव नेपालजीले राखेकोबाट पनि आउँदैन मलाई लाग्दछ, अनि झलनाथ खनालजीले राखेकोबाट पनि मलाई आउँदैन भन्ने लाग्दछ। उहाँले सहमतिको राजनीति धेरै अगाडि बढ्ने स्थिति नरहेको पनि बताउनुभयो। राजनीतिक गतिरोध बारेको नेताहरूको भनाई समेटेर तयार पारिएको समाचार यति नै। NepalNews.com